Hi guys, welcome to Growing Up with Aiden, a channel dedicated to my son. And in today's vlog, we are going to talk about signs of a healthy baby as the baby grows from 0 to 3 months. नानीहरुले के साइन्सहरु पेरेन्ट्सहरुले चाहिँ अब्जर्भ गर्नुपर्छ के साइन्सहरु नानीहरुले चाहिँ दिन्छ हैन हेल्दी बेबीको त्यसको बारेमा चाहिँ हामी बुझ्नेछौं है फर्स्ट एन्ड फरमोस्ट त आजको अलिकति एक्स्ट्रा खालके छ vlog हैन हेर्नुस् तपाई एन्डसम्म हेर्नुस् हैन and today I'll tell you about three terms हैन एउटा तीनटा टर्म चाहिँ पेरेन्ट्स न्यूबोर्न पेरेन्ट्सहरुले याद गर्नुपर्छ है one is learning one is teaching and one is observation यो तीनटा चाहिँ याद गर्नुपर्छ हैन विशेष गरी न्यू पेरेन्ट्सहरुले चाहिँ अब सिक्दैम जान्छ अब obviously अब no one नयाँ पेरेन्ट्सहरु जब हुन्छ हामी निकै कुराहरु सिक्दै जान्छ हैन त्यो चाहिँ हामी लर्निङ मा आयो हैन नेक्स्ट इज लर्निङ देखिन मैले टीचिङ भनेको थिए अब टीचिङ चाहिँ हामी कस्तो हुन्छ नानीलाई सिकाउँदै जान्छ हामीहरु चाहिँ हैन अन्त तपाई सोच्नुहुन्छ होला अब न्यूबोर्नलाई चाहिँ म कसरी सिकाउन अब कसरी हाउ इज इट पोसिबल भन्छ हैन अब त्यसको बारेमा हामी अलिकति डिस्कस गर्दै जाने छौं के अन्त अल्टिमेटली इज अब्जर्भेसन नानीलाई चाहिँ हेर्नु अब अब्जर्भ गर्नु के गर्दा चाहिँ कसरी रेस्पोन्ड गर्छ अब दे शुड बी अ पर्टिकुलर रेस्पोन्स स्टिमुलाई जस्तो भन्छ हामीहरु हैन हामीलाई भोक लागिरहेको बेलामा अगाडि मिठो खाना राख्दिँदाखेरि कस्तो हाम्रो रेस्पोन्स कस्तो हुन्छ के अब हाम्रो स्टिमुलाइले कसरी काम गर्छ अब रालहरु अब मुखमा थुक आएर उयो आएर भोक लाग्यो त्यस्तो खालके हुन्छ हैन सिमिलरली हाम्रो नानीहरुको पनि त्यस्तै हुन्छ के अब उनीहरुको त्यो अब्जर्भेसन गर्ने काम चाहिँ कसको पेरेन्ट्सहरुको हो क्या सो obviously लर्निङ एन्ड टीचिङ भनेको अब अघि भनेको जस्तो अब टीचिङ चाहिँ कहाँबाट आउँछ अब हाउ टु टीच अ न्यूबोर्न बेबी भन्छ अब यसको लागि चाहिँ हामीले अलिकति बुझ्नु खोज्दाखेरि चाहिँ हैन एउटा जन लक भन्ने मान्छे थियो क्या अब एन्ड ही युज्ड टु टीच साइकोलोजी हैन अन्त साइकोलोजीमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जन लकले चाहिँ प्रोपाउन्ड गरेको थ्योरी चाहिँ के हो भन्दाखेरि चाहिँ ट्याबुला रासा भन्ने हो क्या अब तपाईले यहाँ टर्म देख्न सक्नुहुन्छ ट्याबुला रासा भन्ने अनि ट्याबुला रासा भनेको चाहिँ के हो मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ ब्ल्याङ्क स्लेट अरे क्या अब एउटा नानीको दिमाग एउटा नानीको माइन्ड चाहिँ के हुन्छ अरे ब्ल्याङ्क हुन्छ अरे इट्स कम्प्लिटली एम्प्टी अरे त्यसलाई फिलअप गर्ने काम चाहिँ कसको हो पेरेन्ट्सको अरे क्या अब हैन त्यसलाई चाहिँ के भन्छ कन्डिसनिङ पनि भन्छ यो कन्डिसनिङ चाहिँ कसले प्रोपाउन्ड गरेको थियो भन्दाखेरि चाहिँ वाटसन भन्ने एउटा मान्छे थियो क्या अब एन्ड ही वाज एन एक्सपर्ट इन बिहेभियर एन्ड एक्सपिरियन्सेसको चाहिँ एक्सपर्ट थियो क्या अब उनीहरु मिलेर चाहिँ यसरी भनेको क्या अब वान इज जन लोकको उले भनेको कुरा चाहिँ के हो नानीको माइन्ड चाहिँ कम्प्लिटली एम्प्टी हुन्छ बेबीज अर चाइल्ड्स माइन्ड इज एन एम्प्टी स्लेट भन्छ अन्त इन अर्डर टु डेभलप द्याट चाइल्ड्स माइन्ड अफ ब्रेन के चाहिन्छ भन्दा चाहिँ कन्डिसनिङ चाहिन्छ भन्छ यो कन्डिसनिङ यो इन्फ्लुएन्स हु क्यान प्रोभाइड ओन्ली पेरेन्ट्स क्यान प्रोभाइड अब म तपाईलाई एउटा टिचिङको अब एक्जाम्पल दिँदै जान्छु हैन कस्तो भन्दाखेरि चाहिँ अब फर्स्ट नानी ल्याउँदाखेरि पहिला पुरा साह्रो पर्छ मैले तपाईलाई पहिला भ्लगहरुमा भनेको थिएँ अब रुन्छ पुरा दे स्टार्ट क्राइङ एन्ड के हुन्छ उनीहरुलाई होममा त मैले भनेको जस्तो अन्ध्यारो खालके हुन्छ होमदेखि बाहिर त अब डे एन्ड नाइट कन्फ्युजन जुन चाहिँ भनेको थियो बेबीसँग एसोसिएट हुन्छ हैन त्यो कन्डिसन त्यो डे एन्ड नाइट सिकाउने काम चाहिँ कसको हो पेरेन्ट्सहरुको हो अब त्यो एउटा एक्जाम्पल भयो नेक्स्ट एक्जाम्पल बेसिक एक्जाम्पल के हो भन्दाखेरि चाहिँ नानी अब हात चिन्दै जान्छ भन्छ अब आफ्नो आमासँग बेसी मान्छ आफ्नो बाबासँग बेसी मान्छ होला नबोबोजूसँग बेसी मान्छ होला त्यो चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ त्यो ब्ल्याङ्क जुन चाहिँ स्लेट छ नानीको त्यो माइन्ड छ त्यसमा चाहिँ रेजिस्टर हुँदै जान्छ यो मान्छे चाहिँ मेरो आमा हो यो मान्छे चाहिँ मेरो आप्पा हो भनेर रेजिस्टर हुँदै जान्छ अन्त त्यसलाई नै कन्डिसनिङ भनिहाल्छ डेली त्यही मान्छेको अनुहार देखेर त्यो ब्ल्याङ्क स्लेटमा चाहिँ एउटा छाप बसिँदै गएको रेजिस्टर हुँदै गएको कि ही इज समवन हु आई क्यान ट्रस्ट हुम आई एम सेफ विथ अब त्यस्तो फिलिङ आउँदै जान्छ नानीहरूलाई त्यो चाहिँ के भयो अब कन्डिसनिङ भयो अब सो थाहा पाउनु भयो अब तपाईले सिकाउनु पनि सक्नुहुन्छ हैन रिपिटेटिभ एक्सनले लिएर
तपाईको कन्डिसनिङ हुँदै जाँदैछ अब नानीहरुको हैन त्यही कारण चाहिँ इट्स भेरी इम्पोर्टेन्ट कि अब नानीहरुलाई नतर्साउनु भन्छ नि डोन्ट शो अ बेबी फियर अफ समथिङ क्या नभए फोबिया हुँदै जान्छ क्या पछि क्या अब फोबिया चाहिँ कस्तो भन्दाखेरि चाहिँ नेभर टेल योर चाइल्ड अब कस्तो भन्दा चाहिँ अबुई भूत आउँछ अब सुत्नुपर्छ तिमी त्यो डर चाहिँ नदेखाउनुहोस् क्या किनभने त्यो माइन्डमा रेजिस्टर हुँदै जान्छ अन्त पछिसम्म नानीलाई चाहिँ एफेक्ट गर्छ त्यो कुराले क्या अब भूत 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 भनेर उसको दिमागमा चाहिँ पसिसकेको हुन्छ त्यो चाहिँ कसले गरेको पेरेन्ट्सकै भुलले गरेको अब पेरेन्ट्स आर कन्डिसनिङ देयर चाइल्ड इन सच अ वे टु बिहेभ by registering a thought in them, by registering an idea in them भनेको जस्तो क्या अब यो कहाँ थियो भन्दाखेरि चाहिँ एउटा फेमस पिक्चर राम्रो हैन लियोनार्डो डिक्याप्रियोको थियो नि अब ड्रिम इनसाइड अ ड्रिममा चाहिँ अब इन्सेप्सन भन्नेमा थियो भनौँ न कन्सेप्ट हैन सो इट्स भेरी इम्पोर्टेन्ट अब नानीहरूलाई चाहिँ डरहरू चाहिँ नदेखाइदिनुहोस् हैन त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ उनीहरूको माइन्डभित्र त्यो ब्ल्याङ्क स्लेटमा चाहिँ रेजिस्टर हुन्छ कि यो चाहिँ एउटा डरलाग्दो कुरा मेरो पेरेन्ट्सले भनेको हो एन्ड दे फिल इट्स भेरी ट्रु एन्ड पछिसम्म त्यो एउटा बस्छ दिमागमा मनमा बस्छ क्या डर बसिरहन्छ त्यसले गर्दा चाहिँ डराउने कुराहरू फियरहरू चाहिँ नदेखाइदिनुहोस् नानीलाई क्या इट्स भेरी इम्पोर्टेन्ट हैन कन्डिसनिङ भनेको चाहिँ त्यस्तो हुन्छ सो इभेन्चुअली हाउ यु इन्फ्लुएन्स यर चाइल्ड अब हैन लर्निङ एन्ड टिचिङमा हुँदैछ अब तपाईँले चाहिँ के देखाउनुहुन्छ के सिकाउनुहुन्छ के प्याटर्न तपाईँले इमर्ज गर्नु स्लिप प्याटर्न भइहाल्यो एउटा हैन खाना खाने प्याटर्न के खुवाउँछ तपाईँले हैन त्यो सबै केमा लर्निङ एन्ड टिचिङमा आइहाल्छ अब साइन्स हेऱ्यो भने चाहिँ फर्स्ट एन्ड फरमोस्ट साइन अफ अ हेल्दी बेबी चाहिँ के हो भन्दा चाहिँ दिनमा 5 to 10 टाइम्स अ डे तपाईँले डाइपर वेट डाइपर अब नानीले पुरा सुसु गर्दैछ हैन त्यो गर्दैछ भने चाहिँ द्याट इज अ साइन अफ अ हेल्दी बेबी यो चाहिँ केमा आउँछ भन्दाखेरि चाहिँ पेरेन्ट्सको अब अब्जर्भेसनमा आउनु पर्यो अब अघि मैले 3टा टर्म भनिसकेँ लर्निङ एन्ड टिचिङको बारेमा त अलिकति हामीले हेरिहाल्यौँ होइन नेक्स्ट आयो अब्जर्भेसन अब मैले भनेको जस्तो फर्स्ट साइन चाहिँ के हो वेट डाइपर्सहरू 5 डाइपर्स to 10 डाइपर्स अ डे वेट डाइपर्सहरू तपाईँले चेन्ज गरिदिनु हुँदैछ भने डोन्ट थिङ्क त्यो चाहिँ तपाईँको लागि एउटा ह्यासल हो भने नराम्रो कुरा होइन त्यो द्याट इज अ साइन अफ अ प्योरली हेल्दी बेबी हैन याद गर्नुहोस् त्यो हैन सेकेन्ड साइन चाहिँ के हो तपाईँले अब्जर्भ गर्नुहुन्छ तपाईँ नानीलाई बोकेर घुमाउनुहुन्छ सुताउनुहुन्छ हैन कहाँ लानुहुन्छ हैन त्यति बेला वेट थाहा पाइहाल्छ सो गेनिङ वेट हैन गेनिङ वेट इज अनदर साइन अफ अ हेल्दी बेबी जब वेन त्यो नानी टक्कै जन्मिन्छ न्यू बोर्न हुन्छ त्यति बेला अलिकति वेट लस हुन्छ याद गर्नुहोस् हैन त्यहाँदेखि बिस्तारै प्रोग्रेसिभली दे स्टार्ट गेनिङ वेट सो अनदर साइन अफ अ हेल्दी बेबी इज गेनिङ वेट भन्छ अब होइन नेक्स्ट अब गेनिङ वेट पनि अब्जर्भेसनमै आयो अब नेक्स्ट चाहिँ के हो भन्दाखेरि चाहिँ नानीहरू नेक्स्ट साइन चाहिँ के हो भन्दा चाहिँ नानीहरू तपाईँको टच एन्ड तपाईँको भोइसले चाहिँ काम हुँदै जान्छ त्यो चाहिँ लर्निङ एन्ड टिचिङ एन्ड अब्जर्भेसन तिनटामै आउँछ किनभने नानीको माइन्डमा के हुँदै जान्छ रेजिस्टर हुँदै जान्छ कि आई एम सेफ विथ दिस पर्सन आई एम सेफ विथ द्याट पर्सन आमासँग सेफ छु आपासँग सेफ छु त्यस्तो लाग्छ अन्त तपाईँको भोइस सुन्दाखेरि तपाईँको टच पाउँदाखेरि वार्मथ पाउँदाखेरि उनीहरू काम हुँदै जान्छ द्याट इज अल्सो अनदर साइन अफ अ हेल्दी बेबी भन्छ होइन त्यहाँदेखि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को साइन चाहिँ के हो भन्दाखेरि चाहिँ नानी चाहिँ एक दिनमा 1 डेमा होइन एक्टिभ पनि हुन्छ प्लस क्वाइट पनि हुन्छ दुईटा देखाउँछ उनीहरूले दे शो यु 2 थिङ्स होइन एक दिनमा अब एक खेप मात्रै होइन फ्यु टाइम्स 1 to 2 to 3 टाइम्स अ डे उनीहरू कि चुपचाप बसेर अब बस्छ कि उनीहरू एक्टिभ हुँदै जान्छ द्याट इज अनदर साइन अफ अ हेल्दी बेबी होइन एक्टिभ हुनु अब इक्जाम्पल्सहरू खुट्टाहरू फ्याँक्नु हातहरू फ्याँक्नु होइन क्वाइट हुनुभन्दा सुत्नु अगाडि तपाईँले चाल पाइहाल्छ नानी कसरी सुत्छ सुत्नु आँटे अब चाल पाइहाल्छ त्यो सबै अब्जर्भेसनमा आइहाल्छ होइन एन्ड नेक्स्ट इज नानीहरू दे टर्न टुवर्ड्स न्यू साउन्ड्स है न्यू साउन्ड्सहरू उनीहरू सुन्दै जान्छ त्यो रेजिस्टर हुँदै जान्छ कानमा क्या अन्त उनीहरू घुम्नु थाल्छ होइन जस्तो फर इक्जाम्पल अब म अब आई लिभ नियर द मस्क होइन
मस्कको टाइमिङ कस्तो छ भन्दाखेरि चाहिँ उनीहरूले प्रेयर गर्छ उनीहरूको 3 to 4 times a day गर्छ होइन म चाहिँ बेसी सुनेर अब त्यो यादै हुँदैन क्या बट फर अ न्यू बोर्न बेबी इट्स अ न्यू थिङ क्या अब त्यो उनीहरूले प्रेयर गर्दाखेरि चाहिँ नानी पनि एक्टिभ भएर सुन्नु थाल्छ क्या अन्त पछि अलिक ठुलो हुँदाखेरि चाहिँ नानी के गर्यो भन्दाखेरि चाहिँ यहाँ प्रार्थना गर्यो भन्छ क्या अब त्यस्तो खालके क्या सो नयाँ साउन्ड्सहरू उनीहरूले रेजिस्टर गरेर दे स्टार्ट लुकिङ फर द्याट साउन्ड दे टर्न टुवर्ड्स न्यू साउन्ड त्यस्तो पनि हुन्छ है नेक्स्ट साइन इज नानीहरूले रेस्पोन्ड गर्छ केमा प्याटर्न्समा प्याटर्न्स चाहिँ कस्तो एउटा स्लिप प्याटर्न इक्जाम्पल दिइहालेँ नेक्स्ट प्याटर्न के हो अब खाना खाने टाइमिङदेखि लिएर उनीहरूको दुध खाने टाइमिङ दिएर होइन उनीहरूको प्याटर्न्सहरू रेजिस्टर हुँदै जान्छ द नेक्स्ट इज कलर चाहिँ रातो येल्लो ब्राइट कलर्सहरूले चाहिँ उनीहरूले छिटो एट्र्याक्ट हुन्छ क्या अब एडेनले चाहिँ मेरो छोराले चाहिँ रातो कलरहरू चाहिँ पक्रिहाल्थ्यो क्या अब त्यस्तो खालके रेड एन्ड येल्लो कलरहरू पक्रिहाल्थ्यो त्यो पनि एउटा कुरा छ होइन द नेक्स्ट इज कलर भयो त्यहाँदेखि तपाईँको आयो मुभमेन्ट्सहरू अब त्यो पनि अब नानीको अगाडि गएर तपाईँ हल्लिदिनुहोस् उयो गरिदिनुहोस् होइन ट्राई टु उसको आँखालाई नचाउनु ट्राई गर्नुहोस् यता गएर उता गएर केही डिभाइसेसहरू माथि डिभाइसेस भन्दा पनि खेलाउनेहरू माथि झुन्डाइदिनुहोस् त्यो के अरे झुम्का जस्तो हुन्छ घुम्ने त्यस्तो पनि गरिदिनुहोस् होइन उनीहरूलाई मजा लाग्छ त्यस्तोहरू होइन सो प्र्याक्टिकली दिज 6 भनौँ न 6वटा यो लिस्ट पनि बनाइदिन्छु होइन 6वटाको लिस्ट पनि बनाइदिन्छु दिज आर द 6 साइन्स अफ अ हेल्दी बेबी वाइल ग्रोइङ फ्रम 0 to 3 months होइन अन्त आई होप यु लाइक दिस भ्लग होइन आजको अलिकति डिफ्रेन्ट खालके थियो होइन अन्त तपाईँले सिक्नुभयो होला लर्निङ टिचिङ एन्ड अब्जर्भेसन आर द 3 terms द्याट अ न्यू बोर्न इज एसोसिएटेड विथ एन्ड द्याट अ न्यू पेरेन्ट should remember these terms होइन so this much for today and this much for this vlog and see you in the next vlog thank you